अब म चाहिँ होइन गाइज, म चाहिँ आज भ्लग गर्दैछु उसको युट्युबबाट, अनि भाइरल हुन्छ होला अब, त्यही हो। हेर्नुहोस् यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ भ्लगमा, खाइसकेको भाइको भ्लग जितन हजुर। अब तिम्रो भ्लगमा तिमी कति आउँछ, हामी पनि आऊँ न। गाइज आज चाहिँ यहाँ बिहे हुँदैछ, यहाँ हिरा दिदी आउनु देखेको देखिने अरे, ब्लग राम्री आन्टी भन्दैन, चुडेल्ने आन्टी भन्छ। तपाईँको स्वर साँच्चै सुनिँदैन यहाँनिर, यत्रो छ ठुलो बोल्नु त। गाइज म कस्तो छु भनिदिनु ल, साँच्चै कमेन्ट आउँछ, साँच्चै भनेको भिडियोमा कस्तो छु भनेको हेर्नु होइन। अनि कोही कोही बेला हेर्दै हुन्छ भने बिहे गर्दाखेरि ठिक्कै रेडी छ नि, रेडी हुन्छ नि, के अलरेडी बुकिङ त होइन नि, होइन बेला कहाँ गयो, एक काम बेला हाने यसो गफ हानेर आउनु त। सबजना हुनुहुन्छ बिल्ला हुन्छ होइन गाइज, अब फेरि सबैजना यतातिर बिहे रमझम छ, तर गीत चाहिँ बजेको छैन, गीत नबजेको। हाम्रो बिनाजु हुनुहुन्छ, बिनाजु साली मन पर्यो भन्दै गीत खोजिराख्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो बेहुला बेहुली हुनुहुन्छ गाइजहरू, दादा भान्जाको भ्लगमा अरे स्वागत छ तपाईँलाई। यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अब हेर्नु गाइज डान्स पनि भएन, यस्तै छ ब्लग बनाउँदै हिँडिरहेको छु त्यो भाइको च्यानल चाहिँ गाइज म चाहिँ फेरि अब साँच्चै साउन्ड भयो, अब कत्रो हुन्छ यही हो मेरो साउन्ड झगडा गर्नको लागि तर म चाहिँ समीक्षा होइन, म चाहिँ निशा हो। म चाहिँ यस्तो छु अरे, तपाईँ कमेन्ट गर्नु है म कस्तो छु, म यस्तै छु कि छैन। योभन्दा राम्रो हुनुहुन्छ, धन्यवाद। होइन सुरुमा त्यसो देख्थ्यो क्या, राम्रो छु अरे गाइस, भन्नु लजाउनु हुँदैन तपाईँ पनि। टिकटकमा भाइरल मान्छे हो नि, फेरि नहेप्नु नि। निशा बिस्टा 18 हो है, निशा बिस्टा 18 राम्रै मान्छेहरूलाई नि काम लाउँछन् आन्टी। अब शान्त कमान अहिको अहिको खसेको मान्छे हो कि, अरूको बोलेर खालि मात्र आयो भान्छ चाहिँ भएर मिठो आएको होला, अहिले कटा कटा थियो, अझै हाम्रो आन्टी पनि हुन्छ नि त, अन्त भएर मिठो आएको। किन बिहान र अहिले फुल अहिलेको फाल्टा फाल्टा हो,
तात हुँदैन बिहान नै अघि एकचोटि हान्दियो क्या हामीले अनि अहिले पनि फेरि हान्दैछ अब एकछिनमा फेरि हान्छु भयो बेलुका पनि होइन भयो बेलुका पनि बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है सहनी हमें सजा है हम हैं बाजारों के सबकी नजर यहाँ है हर चीज राज है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है बिहा भनेको त घुम्ने त हो नि होइन अनि यतातिर माथितिर ममको याद आयो क्या मम ऊ यहाँ पर एउटा पसल छ पहिला नि एकचोटि मलाई लाइसेन्स निकाल्न आउँदाखेरि हामीले यहाँ पसेर मम खाएको थियौँ नि त यस्तो कबाल लागेको थियो हो त्यो मम होस् त्यो फेरि जान आँटेको मामा म दाइ जान आँटेको छु अनि त्यो मम बबल बबाल पनि मिठो लागेको थियो क्या खत्रै त्यही खानको लागि जान आँटेको अब अनि मामाहरू त कहाँ जानुभएको मलाई खोज्दै हुन्छ पर अब आइपुग्नु भयो अब चाहिँ यहाँ जाने अनि आज दिनभरि हामी घुम्छौँ अनि उता पर बिहेर फेरि यस पिसकेपछि बिहे पनि जान्छौँ त्यसपछि म तपाईँहरूलाई खता खता ल्याउँछु मामाको बिहे मामा पर्खिँदै बस्नु सुपर आउँदै हुन्छ होइन गाईघाटतिर होइन सबै रिलेटिभ रिलेटिभसम्म कहाँ हाम्रो भएर चाहिँ सबै रिलेटिभहरू अब पछि मेरो पनि ससुराली काम पर्छ कसलाई के थाहा होइन बा गाईघाट नै पर्ने हो कि के थाहा नहुन पनि सक्छ हामी थुप्पा चाउमिन खाना आएको त होइन नि यहाँको म तपाईँलाई खाने थिएन हामी उहाँदेखि एकचोटि राम्रोदेखि छैन हामी अस्ति नै एकचोटि आएको थियौँ नि त्यो सकेको थियो कि के थियो भन्नु न के हेर्ने लाज लागेको छ तपाईँलाई मेरोमा रिचार्ज गरेर हाल्दैन त अनि त्यसमा त 200 नै आउँछ अठ रुपियाँ खोल्नु मेरो पनि आउँछ अनि 50 रुपियाँ चाहिँ हाल्न त अनि कालो चस्मा लाग्छ अनि लामो लामो मोमो गोलो गोलो मोमो सेन्ट टर्की के हो बिहार के भयो गममा हाल्नु त एकछिन नै हाल्न सक्नुहुन्छ के हालेर निकालेको देख्नु नसकेर यो चोकको नाम बोक्से चोक अरे हेर न बोक्सा बोक्सेहरू धेरै थियो क्या लास्टैतिर भाउ लु आज लास्ट डुलन दास भयो हामी उहाँ
मतलब कस्तो छ क्या, जङ्गल जङ्गल साइडमा छ होइन, जङ्गलदेखि ठ्याक्क छोडेपछि सानो गाउँ छ क्या, बाक्लो वाला गाउँ छ, अनि यसलाई मिनी धरान भन्दा पनि हुन्छ। दामी छ बेल्टार न, मलाई यहाँनिर घुम्ने सुम्ने पहिला देख्छु नि, यहाँ बसेर चोक अहिले चाहिँ म यहीँ देख्छु। हामी चाहिँ थुप्रो खानाको लागि हिँड्यो क्या, अहिले भोक लागिरहन्छ लास्टै, अनि बा बक्लो बस्ती त बाक्लो छ है। अब यत्रो टाढा अनि के भन्नु अरे कि, यत्रो टाढा थुप्रो खाना आएको भन्नु, राति त क्या दामी हुन्छ होला नि यहाँ चोकमा उज्यालो, कल्याण चोक अरे। बेल्टानतिर गयो घर हेर्ने, घर एउटै डिजाइनको छ, सबै टाँसेकै टाँसेको है, सबै एउटै डिजाइनको घर है, काठको घर अनि सर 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 डाँडो हुँदा कति बाई बाई धरान अन्डा हालेपछि स्वाद हाल्थ्यो, छट्टीमा त ठिकै हेर्छु हेर न, घरहरू कस्तो उत्तै डिजाइनको छ क्या, उत्तै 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 मन, फेरि सबैको ढोका बन्द गरेको छ पुरै हेर न, बस्ती नै एउटै क्या, त्यो उयसको जस्तै राम्रो, त्यो भक्तपुरको घरहरू जस्तै क्या, त्यहाँ चाहिँ अलिकति सिमेन्टीको हुन्छ तर त्यो उसले कलर कसै यस्तै टाँसेकै टाँसेकै